नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सामान्य कुरामा। आज पनि तपाईँहरूमा जापान वर्किङ भिसाको बारेमा नयाँ अपडेट लिएर आएको छु। रोजगारीका लागि जापान जानेलाई एन4 तहको भाषा आवश्यक पर्ने भएको छ। जापान र नेपालका अधिकारीहरूले एन4 तहको जापानिज भाषा उत्तीर्ण गर्नेहरू रोजगारीका लागि योग्य हुनेमा सहमति गरेका हुन्। अब जापान आउनको लागि आवश्यक एन4 तहको जापानिज भाषा भनेको के हो त, यसको बारेमा थोरै चर्चा गरौँ। जापानिज भाषामा N5, N4, N3, N2, N1 गरी टोटलमा 5 तह हुने गर्दछन् र त्यसमध्येको कमजोर लेभल भनेको N5 र टप लेभल भनेको N1 हो। जापानी भाषामा N4 तह उत्तीर्ण गर्नु भनेको मध्यम तहको बोलचाल र सञ्चार गर्न सक्षम हुनु हो। केयर गिभरको लागि भने N4 तहको भाषा पर्याप्त नहुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका एक अधिकारीले बताए। 2 महिना अघि जापानको मन्त्री परिषदले नेपाल सहित विदेशी कामदार लैजाने निर्णय गरेपछि नेपाल उत्साहित छ। आउँदो अप्रिलदेखि नेपाली कामदार लैजाने भनिए पनि मन्त्रालयले भने यही मार्चदेखि नै भाषा परीक्षणको प्रक्रिया थाल्ने तयारीमा छ। जापान जानेले जापानिज भाषा साथै सम्बन्धित कामको अनुभव र सिप पनि सिकेको हुनुपर्नेछ। अहिलेको लागि जापान वर्किङ भिसाको अपडेट यति नै। अर्को पटक फेरि नयाँ अपडेट लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।